र हाम्रो जस्तो देशमा के भइरहेको छ भने विचार छैन, विमर्श छैन, कसरी देशमा शासन गर्छ भन्ने एउटा चाहिँ मान्छेहरू एउटा चाहिँ जियोग्राफिकल सिस्टममा गएर चाहिँ अध्ययन गरेँ मैले भनेर विभिन्न किसिमका विश्लेषकहरूले भनेको मैले सुन्छु त होइन। जहाँ क्षमता हुन्छ त्यहाँ विचारको विमर्श हुन्छ, विचार उत्पादन हुन्छ। कुनै पनि ठाउँको विकास र सेवा निर्धारण गर्नको लागि त्यहाँ भनेको आँट र आफ्नो क्षमतामा प्रदर्शन गर्नुपर्ने हुन्छ। कुनै पनि राजनैतिक दलले कुनै पनि राम्रो कामहरू गर्यो भने त्यो नै उसको विचारमा जान्छ। के भयो नेपालमा के भयो भने विभिन्न किसिमका विचार भए, त्यही विचार बोक्नाले के भयो अत्याधिक करप्सन बढ्यो र नेपाल देश अहिले जुन राजनीतिक भूमण्डीमा फसिरहेको छ त्यसको हामीले व्याख्या पनि मजाले गर्न सकिन्छ पुराना राजनीतिक दलहरूलाई हेरेर। त्यसर्थ विचार भनेको आफूले बनाउने होइन, विचारलाई एउटा सङ्गठित रूपमा प्रदर्शन गरेर आम विकासको रूपमा अगाडि आयो भने नै त्यो विकास हुन्छ।